पृथ्वी जयन्तीमा बिदा दिन ओलीको निर्देशन। प्रधानमन्त्री प्रचण्ड अझै छलफलमा। राष्ट्रिय निर्माताबारे कसले फैलाउँदैछ गलत कुरा। कहिलेसम्म होला राष्ट्रिय निर्माताका नाममा राजनीति। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह विशेष द न्यूज रिव्यू। नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, जब जब राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिवस नजिकिने गर्छ तब तब नेपालको राजनीतिक माहौल गरमाउन थाल्छ। यति बेला पनि राजनीतिक माहौल गरमाइसकेको छ। पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्व घोषणा गरी सार्वजनिक बिदा दिनुपर्ने मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष विभिन्न शर्त तिर्स्याएको छ। पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्व घोषणा गरी सार्वजनिक बिदा दिए मात्रै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने शर्त राप्रपाले अघि सारेको छ। त्यही शर्तका कारण राप्रपा सरकारमा सहभागी भएको छैन। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। पृथ्वी जयन्ती भोलिपल्ट पुस 27 गते पर्छ। विश्वासको मत लिनुअघि प्रचण्डले मन्त्री परिषदको निर्णयद्वारा राप्रपाको माग पूरा गर्नु होला वा नहोला भन्ने प्रश्न यति बेला सबैका लागि चासोको विषय बनेको छ। धेरैको अनुमान छ राप्रपा बिना नै विश्वासको मत प्राप्त गर्ने अवस्थामा प्रचण्डले पृथ्वी जयन्ती मनाउने माग पूरा गर्नुहुने छैन। तर राप्रपा बिना विश्वासको मत नपुग्ने अवस्थामा भने प्रधानमन्त्री प्रचण्डका लागि पृथ्वी जयन्ती मनाउनु बाध्यता हुनेछ। प्रचण्डका लागि प्रधानमन्त्री पदभन्दा ठुलो केही छैन भन्ने सन्देश गइसकेको छ। यसैगरी राप्रपाको छवि पनि सत्तामा जाने मामिलामा राम्रो छैन। सत्ता पाए आफ्ना सबै एजेन्डा बिर्सने पृष्ठभूमि राप्रपाको रहँदै आएको छ। तर पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा घोषणा गरी राष्ट्रिय पर्वका रूपमा नमनाउने हो भने वर्तमान सरकारलाई समर्थन गर्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सहज हुने छैन। किनकि कमल थापा भन्दा आफू बढी राजावादी भएको दाबीका साथ लिङ्गदेन राप्रपाको अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। 74 सालमा राप्रपा नेपालका अध्यक्ष कमल थापा उपप्रधानमन्त्री भएको बेला तत्कालीन सरकारले पृथ्वी जयन्ती मात्रै मनाएन। पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा समेत दिएको नजिर छ। प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं नै पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुग्नु भएको थियो त्यति बेला। त्यसैले कमल थापा भन्दा आफू बढी राष्ट्रवादी भएको पुष्टि गर्नका लागि पनि राप्रपाका अध्यक्ष लिङ्गदेनका लागि पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने शर्त अघि सार्नै पर्ने ठूलो बाध्यता छ। यता माओवादीकै प्रस्ताव तथा दबावमा सरकारले 2063 सालदेखि पृथ्वी जयन्ती मनाउन छाडेको हो। अब माओवादीकै अगुवाईमा पृथ्वी जयन्ती मनाउन बाध्य पार्न सक्यो भने राप्रपाका लागि एक खालको विजय हुनेछ। माओवादीको नेतृत्वमा सरकार बनेका बेला पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवस मनाउन सुरु गर्नु भनेको राजतन्त्र पुनर्बहालीका लागि प्रयास गर्ने ढोका खोल्नु हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। पृथ्वी जयन्तीमा बिदा दिन ओलीको निर्देशन। प्रधानमन्त्री प्रचण्ड अझै छलफलमा। राष्ट्रिय निर्माताबारे कसले फैलाउँदैछ गलत कुरा। कहिलेसम्म होला राष्ट्रिय निर्माताका नाममा राजनीति। राष्ट्रिय निर्माता
पृथ्वीनारायण शाह विशेष द न्यूज रिव्यू। दर्शकवृन्द, राप्रपाले 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विविध कार्यक्रम गरी मनाउने भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरे बमोजिम सोमबार पार्टी केन्द्रीय कार्यालयमा पृथ्वी जयन्ती तयारी समितिको बैठक नै बसेको थियो। बैठकले देशका सबै जिल्लामा विविध कार्यक्रम गरी पृथ्वी जयन्ती मनाउने र काठमाडौँको भृकुटी मण्डपमा भेला भई सिंहदरबार अगाडिको पृथ्वीको शालिगमा माल्यार्पण गर्ने र दिउँसो भृकुटी मण्डप परिसरमा चियापान समारोहको आयोजना गर्ने निर्णय गरेको छ। पृथ्वी जयन्ती समारोहका लागि राप्रपाले अध्यक्ष राजेन्द्र लिङदेनको संयोजकत्वमा मूल समिति र विभिन्न उपसमिति गठन गरेको छ। नेपाली नाम र नेपाली पहिचान दिने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानमा राज्यको तर्फबाट कुनै कमी हुन नहुने भन्दै राप्रपाले हरेक वर्ष पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई उत्सवको रूपमा मनाउँदै आएको छ। उक्त दिन सार्वजनिक बिदा दिन समेत सो पार्टीले सरकारसँग निरन्तर माग गरिरहेको छ। राप्रपाको यो माग नयाँ होइन, नेपाली काङ्ग्रेस नेतृत्वको सरकार भएका बेला पूरा भइसकेको माग हो। 74 सालमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पूरा गरिसकेको यो मागलाई 75 सालमा एमाले माओवादी नेतृत्वको सरकारले उल्टाइदिएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरैजसो समय नेपाली काङ्ग्रेससँग भन्दा कम्युनिस्टहरूसँग सहकार्य गर्दै आएको छ। राजतन्त्रको मुद्दा बोक्ने तर कम्युनिस्टलाई सत्तामा पुर्याउने भर्याङ बन्ने राप्रपाको रवैयालाई लोकतान्त्रिक कित्ताका बुद्धिजीवीहरूले आश्चर्य मान्नुपर्ने हो, तर स्वाभाविक मान्दै आउनु भएको छ। आखिर नेपालका राजावादीहरू कम्युनिस्टसँग किन नजिक बन्ने गर्नु भएको छ? किन यस्तो गठजोडलाई स्वाभाविक मान्ने गरिएको छ भन्ने प्रश्न निकै पेचिलो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पूर्व पञ्चहरूको पार्टी हो। 30 वर्षीय पञ्चायती व्यवस्था समाप्त भएपछि राजाको छत्रछायामा रहेर शासन सत्तामा हालिमुहाली गर्नेहरूले 2047 सालमा राप्रपा गठन गर्नुभएको हो। पञ्चायती व्यवस्था कुनै विचार तथा राजनीतिक दर्शनमा आधारित शासन थिएन। सत्ता सञ्चालन गरेर भौतिक पूर्वाधारको विकास गर्ने बाहेक पञ्चायतको अर्को लक्ष्य थिएन, जसका कारण पञ्चायतमा काम गर्नेहरूले पञ्चायतलाई मात्र होइन राज संस्थालाई पनि जोगाउन सक्नु भएन। राज संस्था जोगाउन सकिने राजनीतिक दर्शन कुन हो भन्ने कुरा पञ्चहरूले थाहा नै पाउनु भएन। पृथ्वीनारायण शाहको नेतृत्वमै वर्तमान नेपाल बनेको हो भन्ने कुरामा दुई मत छैन। तर किन र केका लागि वर्तमान नेपालको निर्माण गरिएको हो? वर्तमान नेपालको निर्माणका लागि पृथ्वीनारायण शाहले के कसरी जनताको सहयोग प्राप्त गर्नुभएको थियो? अङ्ग्रेज जस्तो विश्वविजेतालाई पृथ्वीनारायण शाहले कसरी पराजित गर्नुभयो भन्ने कुरा पञ्चहरूले बुझ्नु भएन। पञ्चहरू आफैले नबुझेको कुरा जनतालाई बुझाउने कुरै भएन। पाठ्य पुस्तकमा पनि पृथ्वीनारायण शाहको देवत्व गरेको सामग्री मात्रै राखियो, वास्तविकता राखिएन। यथार्थ कुरा जनताले थाहा नै नपाउनु तर नक्कली कुराको प्रचार हुनु नै राजतन्त्र पतनको मुख्य कारण थियो। आज पनि राप्रपा र राजावादीहरूले पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने एकहोरो माग तिर्साइरहनु भएको छ। तर पृथ्वीनारायण शाहको योगदानको प्रचार तथा थप अनुसन्धान गर्नेतर्फ भने ध्यान दिएको पाइँदैन। राप्रपा प्राय सबै नेताहरू यस्तै हुनुहुन्छ जो पृथ्वीनारायण शाहको महत्त्वका विषयमा 5 मिनट बोल्न सक्नुहुन्न। केही महिना अघि बेलायतकी महारानी एलिजाबेथ द्वितीयको मृत्यु भयो, तर बेलायती सरकारले एक दिन पनि सार्वजनिक विदाको घोषणा गरेन। तैपनि महारानी तथा राज संस्थाप्रति जनताको सम्मान घटेन, झन बढ्यो। विदा घोषणा गरिएको भए घट्न सक्थ्यो। नेपालको सन्दर्भमा भन्ने हो भने पनि तत्कालीन राजा वीरेन्द्रप्रति जनताको सम्मान पञ्चायत कालको भन्दा 2046 सालको परिवर्तनपछि उर्लेको थियो। पृथ्वी जयन्तीमा बिदा दिन ओलीको निर्देशन, प्रधानमन्त्री प्रचण्ड अझै छलफलमा, राष्ट्रिय निर्माता बारे कसले फैलाउँदैछ गलत कुरा, कहिलेसम्म होला राष्ट्रिय निर्माताका नाममा राजनीति? राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह विशेष द न्यूज रिव्यू। दर्शकवृन्द, पृथ्वी जयन्तीमा बिदा दिने वा नदिने भन्ने कुरा गौण हो। बरु पृथ्वीनारायण शाहमाथि थप अध्ययन र अनुसन्धान हुनुपर्ने हो। सक्रिय राजतन्त्रकालमा पृथ्वीनारायण शाहलाई देवत्वकरण गर्न अनेक थरी अपत्यारिला कथाहरू बुनिए। ती अपत्यारिला कथाहरूको प्रतिकारमा अर्को थरीले झन मलजल गरेको पाइन्छ।
यसरी पृथ्वीनारायण शाहलाई कसैले देवताका नाममा बखान गर्नुभयो भने कसैले राक्षसका रूपमा दुत्कार्नुभयो। यतिसम्म कि पृथ्वीनारायण शाहले सर्वसाधारण जनताको नाक र स्तन काट्न लगाएको भन्दै फत्तुर कुराहरू पनि लेखिए। पृथ्वीनारायण शाह र विष्णुका अवतार हुनुहुन्। पृथ्वीनारायण शाह न विष्णुका अवतार हुनुहुन्थ्यो न त रावणकै। शाह जनताको विश्वास जित्न सक्ने सुयोग्य राजा मात्र होइन, युद्ध र कूटनीतिमा पनि पारङ्गत खेलाडी हुनुहुन्थ्यो। विक्रम सम्वत 1824 इस्ट इन्डिया कम्पनीले किल्लकको नेतृत्वमा पठाएको फौजलाई उहाँले सिन्धुलीगढीमा कसरी हराउनुभयो र विक्रम सम्वत 1819 मीर कासिमको फौजलाई पनि हराउन कसरी सफल हुनुभयो भन्ने बारे अध्ययन हुन सकेको छैन। शाहले ती दुवै फौजलाई हराउन नसकेको भए नेपाल अहिलेको अवस्थामा हुने थिएन। ती युद्ध जित्न उहाँ कुन कारणले सफल हुनुभयो भन्ने अध्ययन गर्नेतर्फ कसैले पनि ध्यान दिएको छैन। पृथ्वीनारायण शाहको निधनपछि 1871-72 नेपाल ठुलो राज्य हुँदा समेत अङ्ग्रेजसँगको युद्धमा 3 खण्डमा 1 खण्ड मुलुक गुमाउनु पर्यो। तर त्यसभन्दा धेरै अघि नै पृथ्वीनारायण शाह कसरी सफल हुनुभयो भन्ने अध्ययन गर्नेतर्फ लाग्नु जरुरी थियो। उहाँको योगदान र कौशलबारे यथार्थ अनुसन्धान गर्ने हो भने जनताले यसै पनि सम्मान गर्छन्। सत्य तथ्यको खोजी गरेर आगामी दिनलाई समेत शिक्षा दिने गरी अध्ययन हुनुपर्नेमा पृथ्वीनारायण शाहलाई उहाँका उत्तराधिकारीले आफ्नो निरङ्कुश सत्ताका लागि दुरुपयोग गरेको पाइन्छ। अहिले दलीय स्वार्थका लागि पृथ्वीनारायण शाहको नाम दुरुपयोग भइरहेको छ। आखिर किन प्रयोग भइरहेको छ त उहाँको नाम दलीय स्वार्थमा? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई वर्षमा एकपल्ट चर्चामा ल्याइने गरिएको छ। त्यो सन्दर्भ हो पृथ्वी जयन्ती। तर जन्म जयन्तीमा मात्रै सम्झिनुपर्ने पात्र पृथ्वीनारायण शाह पक्कै होइन। नेपालको राजनीतिमा हर हमेसा सम्झिनुपर्ने पात्र हुनुहुन्छ शाह। शाहले के कसरी नेपाल एकीकरण गर्नुभयो भन्ने विषय अध्ययनको एउटा पाटो हो। यो विषयमा अध्ययन हुन बाँकी नै छ। तर अब एकीकृत नेपाल कसरी सञ्चालन गर्ने भने कुरा पृथ्वीनारायण शाहले लिखित रूपमै छाडेर जानुभएको छ। त्यो लिखित रूपमै दिव्योपदेश भन्ने गरिएको छ। अरू कुरा त परै जाओस्, उहाँका उत्तराधिकारी राजाहरूले समेत दिव्योपदेशलाई आत्मसात गर्न सकेको देखिँदैन। त्यति मात्रै होइन, माओवादीको नेतृत्वमा सरकार गठन गरियोस् भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष लिखित निवेदन दिनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वीनारायण शाहको दिव्योपदेश आत्मसात गरेको देखिँदैन। राप्रपाले कस्ता व्यक्तिलाई चुनावमा टिकट दियो, राप्रपाबाट कस्ता व्यक्तिले चुनाव जित्यो, कस्ता व्यक्तिलाई समानुपातिक सांसद बनाइयो लगायतका प्रश्नको उत्तर खोज्ने हो भने पृथ्वीनारायण शाहको नाम चरम दुरुपयोग गरिएको छर्लङ्गै देखिन्छ। पृथ्वी जयन्तीमा बिदा दिन ओलीको निर्देशन। प्रधानमन्त्री प्रचण्ड अझै छलफलमा। राष्ट्रिय निर्माता बारे कसले फैलाउँदैछ गलत कुरा? कहिलेसम्म होला राष्ट्रिय निर्माताका नाममा राजनीति? राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, 2074 सालमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्व मनाउने चलन बिउताउँदै गर्दा मुलुकका विभिन्न समुदायका अगुवाबाट चर्को विरोध भएको थियो। आदिवासी जनजाति संस्थाका अगुवाले काङ्ग्रेस नेतृत्वको सरकारी कदमको आलोचना गर्दै बिदाको निर्णय फिर्ता लिन माग गर्यो। यो दिन एकता दिवस होइन, दमन दिवस हो भन्दै नेपाल आदिवासी जनजाति महासङ्घले त्यतिबेला विरोध नै जनाएको थियो। आखिर देउबाका पालामा किन दिइयो बिदा? ओली प्रधानमन्त्री बनेपछि किन हटाइयो भन्ने प्रश्न निकै पेचिलो छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। 2063 सालको परिवर्तनपछि 17 वर्ष सरकारले जम्मा एक पटक मात्रै 2074 सालमा पृथ्वी जयन्तीका दिन राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिएको थियो। त्यतिबेला राप्रपा नेपालका अध्यक्ष कमल थापा उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि सरकार परिवर्तन भयो र सार्वजनिक बिदाहरू पनि दिन बन्द गरियो।
तर त्यही वर्षदेखि राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा सम्मान जनाउन थाल्नु भएको छ। प्रत्येक वर्ष अनौपचारिक रूपमा भए पनि यो प्रथा कायमै रहँदै आएको छ। देउबापछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तर उहाँले एकता दिवसमा सार्वजनिक बिदा दिन सक्नु भएन। सत्ता सहयात्री प्रचण्डका कारण ओलीले नसकेको अनुमान गरिएको छ। अहिले एमाले सहित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले सार्वजनिक बिदा दिन राजेन्द्र लिङ्गदेल नेतृत्वको राप्रपाले अघि सारेको शर्त मान्छ वा मान्दैन भन्ने विषय चासोको रूपमा हेरिएको छ। यसपटकको आम निर्वाचनमा चुनाव लड्न पनि प्रचण्ड पृथ्वीनारायण शाहकै जन्मस्थल गोर्खा पुग्नु भएको थियो। कतिपयले त्यति बेला उहाँलाई पृथ्वीनारायण शाहको विरोध गरे पनि चुनाव लड्न उहाँकै शरणमा पुगेको भनी टिप्पणी समेत गर्नुभयो। तर प्रचण्डले पृथ्वीनारायण शाह सामन्ती राजा भए पनि राज्य निर्माणमा उहाँको ऐतिहासिक तथा महत्त्वपूर्ण भूमिका रहेको भन्दै चुनावी अभियानका बेला प्रशंसा गर्नुभएको थियो। प्रचण्डले हालै प्रधानमन्त्रीका रूपमा शपथ लिँदा विगतमा वर्ग विशेषसँग जोडिएको पोसाक भन्ने गरिएको दौरा सुरुवाल लगाएका कारण यसपटक राप्रपाको मागलाई सरकारले के गर्छ भनेर चासोपूर्वक हेरिएको छ। तर प्रधानमन्त्री प्रचण्डले नेपाल एक बनेपछिको अवस्थामा भाषाभाषी, जात जाति र क्षेत्रका हिसाबले थिचिएको भन्दै विरोध गर्न छाड्नु भएको छैन। पृथ्वी जयन्तीमा बिदा दिन ओलीको निर्देशन, प्रधानमन्त्री प्रचण्ड अझै छलफलमा। राष्ट्रिय निर्माता बारे कसले फैलाउँदैछ गलत कुरा? कहिलेसम्म होला राष्ट्रिय निर्माताका नाममा राजनीति? राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह विशेष द न्यूज रिव्यू। दर्शकवृन्द, हरेक वर्ष पुस 27 भन्दा केही दिन अघि पृथ्वी जयन्तीमा सरकारी बिदा दिनुपर्ने बहस र मागले चर्चा पाउँछ। तर प्रधानमन्त्री या सरकार प्रमुख म अरू पार्टीका नेताहरूसँग सोधेर निर्णय गर्छु भनेर मिति गुजार्ने गर्नुहुन्छ। यसपटक प्रधानमन्त्री प्रचण्ड पनि यस्तै छलफलमा जुट्नु भएको छ। पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको हैसियतमा पुनः प्रदान गरिनुपर्छ भन्ने मान्यता अनौपचारिक रूपमा 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले आत्मसात गरिसक्नु भएको थियो। पृथ्वीनारायण शाहको जन्मदिन समेत रहेको राष्ट्रिय एकता दिवसलाई 11 वर्षपछि देउवा नेतृत्वको सरकारले पहिलोचोटि सरकारी स्तरमै कार्यक्रम गरेर मनाएको थियो। त्यति बेला राजधानीमा आयोजित एउटा औपचारिक कार्यक्रममा राष्ट्रपति र प्रधानमन्त्री समेत सहभागी भएर पृथ्वीनारायण शाहको शालिगमा फूलमाला चढाउनु भएको थियो। 62-63 को जनआन्दोलन पश्चात काटिएको एकता दिवस एवं पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने चलनलाई काङ्ग्रेस नेतृत्वको सरकारले 74 सालमा बिउताएको हो। तर काङ्ग्रेस नेतृत्वको सरकारले त्यो चलन बिउताउँदै गर्दा राप्रपाका वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेन कम्युनिस्टहरूसँग घाँटी जोड्दै हुनुहुन्छ। 62-63 सालको आन्दोलनका बेला देशका विभिन्न भागमा भएका पृथ्वीनारायण शाहका शालिगहरू समेत तोडफोड गरियो। तोडफोडमा काङ्ग्रेस होइन, माओवादी र एमाले कार्यकर्ताहरू नै संलग्न हुनुहुन्थ्यो। तर पृथ्वीनारायण शाहको शालिग तोडफोड गर्नेसँग राप्रपाले काङ्ग्रेस विरुद्ध साँठगाँठ गर्दै आएको छ। संवैधानिक राज संस्थाको पक्षपाती शक्ति नेपाली काङ्ग्रेसलाई समाप्त पार्न कम्युनिस्टहरूसँग साँठगाँठ गर्ने कामको थालनी तत्कालीन राजा महेन्द्र शाहबाट नै सुरु भएको हो। त्यसलाई राजा वीरेन्द्र र ज्ञानेन्द्रले पनि निरन्तरता दिनुभयो। संवैधानिक राज संस्थाको अवधारणालाई राजाहरूले नै शत्रु ठानेपछि मुलुकमा गणतन्त्र स्थापनाका लागि कुनै तागतले छेक्न सकेन। राजतन्त्र पुनर्बहालीका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले यतिबेला राप्रपा मार्फत ठुलै कसरत गरेको देखिएको छ। तर कम्युनिस्टको बुई चढेर पुनर्बहाली हुने राजतन्त्र संवैधानिक हुने छैन भन्ने हेक्का जनताले राखिसकेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। पृथ्वी जयन्तीमा बिदा दिन ओलीको निर्देशन, प्रधानमन्त्री प्रचण्ड अझै छलफलमा। राष्ट्रिय निर्माता बारे कसले फैलाउँदैछ गलत कुरा? कहिलेसम्म होला राष्ट्रिय निर्माताका नाममा राजनीति?
राष्ट्रिय निर्माता पृथ्वी नारायण शाह विशेष द न्यूज रिभ्यू।